दीपज्योति परब्रह्म दीपज्योति जनार्दनः दीप हरतु मे पापम दीपज्योतिर्नमोस्तुते। जय श्री मुक्तिनाथ। नेपालीहरूको महान पर्व शुभ दीपावलीको पावन अवसरमा स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। हामी आज यमपञ्चक अन्तर्गत तिहार अन्तर्गत लक्ष्मी पूजाको दिन यहाँ उपस्थित भएका छौँ र आज यो तिहार पर्वलाई मध्यनजर गरेर यो पर्वको वास्तविकता के हो, यो पर्वलाई शास्त्रहरूले कसरी मूल्याङ्कन गरेका छन्, कसरी प्रस्तुत गरेका छन्, यसको समाजमा कस्तो प्रभाव छ, यसको सम्पूर्ण क्षेत्रबाट यसको चर्चा गर्ने कोसिस गर्नेछौँ। वास्तवमा नेपाली समाजमा यो पर्वलाई, यो तिहारलाई तीनवटा शब्दले प्रयोग गरेको देखिन्छ, तीनवटा शब्द प्रयोग गरेको पाइन्छ यो चाडका लागि। एउटा तिहार, एउटा यमपञ्चक अनि एउटा दीपावली। अब पहिले हामीले चर्चा गरौँ यी तीनवटै शब्दका अर्थ के हुन् र यो एउटा पर्वको नाम तीनवटा किन रहन गयो। धेरै प्रचलित नाम हो तिहार। नेपाली मुखमा, नेपाली जनजीवनमा तिहार भनेपछि यही 5 दिनलाई सम्झिन्छ, जो कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीदेखि कार्तिक महिनाको शुक्ल पक्षको द्वितीयासम्मको यो 5 दिनलाई तिहार भनिन्छ। यसको मुख्य नाम यमपञ्चक हो। अब यसलाई यमपञ्चक किन भनियो, तिहार किन भनियो र दीपावली किन भनियो, त्यतातिर जाउँ। दीपावली शब्दको अर्थ हुन्छ दीपानाम आवली यानी पंक्ति, श्रेणी। दीपहरू प्रज्वलन गरिन्छ पंक्तिबद्ध बनाएर। यो दीपै दीपको उत्सव हो, यहाँ दीपोत्सव हो। यो कार्तिक महिनामा दीपदानको शास्त्रमा धेरै महत्त्व वर्णन गरेको छ र यसैसँग सान्दर्भिक पर्व हो यो दीपावली। एक अर्थमा हेर्ने हो भने अज्ञान रूपी अन्धकारलाई निवारण गर्नको लागि ज्ञानको दीपक जलाउने पर्व हो यो दीपावली। र यस्ता दीपै दीपले प्रज्वलन गरेर भगवती लक्ष्मीको निराजन गरिन्छ, त्यही कारणले यसको नाम रह्यो दीपावली। कार्तिक महिनाको त्रयोदशीदेखि नै दीपदान गर्ने शास्त्रमा उल्लेख आउँछ। कार्तिकस्यासिते पक्षे त्रयोदश्याम निशामुखे यमदीपम बहिर्दद्यात् अपमृत्युर्विनश्यति भनेको छ। यमराजलाई सम्झेर घरको बाहिर कार्तिक महिनाको शुक्ल त्रयोदशीका दिनदेखि 5 दिनसम्म दीपदान गर्ने हो भने अपमृत्युबाट मान्छे बच्न सक्छ, यस्तो शास्त्रीय मान्यता रहेको छ। र यही मानेमा, यही अर्थमा दीपावली शब्दको अर्थ हो र दीपावली मनाउँदै आउँछौँ। अर्को शब्द हुन्छ तिहार। तिहार शब्दको खास त्यस्तो शब्दार्थ पाइँदैन शब्दकोशमा। यद्यपि छिमेकी राष्ट्र भारतमा हरेक पर्वलाई त्यौहार भन्ने गरेको पाइन्छ। त्यहाँ चाहिँ सबै पर्वहरूलाई, सबै चाडहरूलाई त्यौहार भनिन्छ। त्यौहार शब्दको पर्यायवाची शब्द पर्व हो। पर्वलाई नै त्यौहार शब्दले सम्बोधन गरेको पाइन्छ। अब उसरी नेपालमा हरेक पर्वलाई त त्यौहार शब्दले वर्णन गरेको पाइँदैन, तिहार शब्द प्रयोग गरेको पाइँदैन। तर यही यमपञ्चकलाई चाहिँ तिहार भनेर मानिन्छ। अब यो नेपाली शब्द मात्रै हो, यमपञ्चकलाई प्रयोग गरिएको नेपाली शब्द हो तिहार। यो एउटा पर्व हो। तिहार शब्दको अर्थ त्यस्तो शास्त्रीय अर्थभन्दा पनि यसको व्यावहारिक अर्थ हो पर्व, पर्व विशेष यमपञ्चक। तेस्रो अर्थ हो, तेस्रो नाम हो यो पर्वको यमपञ्चक र मुख्य नाम पनि यही हो। पञ्चक शब्दको अर्थ हुन्छ कुनै 5 चिजको समुदाय। संस्कृतमा पञ्च एव पञ्चक, 5 नै 5 हो, पञ्चक हो। 5 को समुदाय नै पञ्चक हो। के 5 त भन्दा यहाँ 5वटा दिनको समुदाय छन्।
कार्तिक कृष्ण त्रयोदशी, चतुर्दशी, अमावस्या, प्रतिपदा र द्वितीया, यो 5 दिनको समूहलाई नै यम पञ्चक भनियो। अब यम शब्दको अर्थ के हो? यम शब्दको अर्थ हुन्छ धर्म, यमराज, धर्मराज। अब यो यम शब्दलाई संयम अर्थमा पनि लगाइएको छ। महर्षि पतञ्जलिजीले योगका 8 अङ्गमध्ये पहिलो अङ्ग चाहिँ यम मान्नुभयो, अनि नियम, आसन, प्राणायाम, प्रत्याहार आदिमा जानुभयो। त यो अर्थ हो संयम। यो संयमलाई संयम साधनामा उन्मुख गराउने पर्व पनि हो। र यो विशेष यमपञ्चक भनेको चाहिँ यमराजसँग सम्बन्ध रहेको 5 दिन हो। शास्त्रहरूले वर्णन गर्छन्, शास्त्रहरूमा आउँछ यी 5 दिनमा यमराजले आफ्नो कामलाई यथावत थाती राखेर, आफ्नो कामलाई पनि छोडेर आफ्नी बहिनी यमुनाको घरमा गएर 5 दिन बसेर बहिनीको स्नेह, बहिनीको माया, बहिनीको प्रेमलाई स्वीकार गरेर मिठा मिठा भोजन खाएर, अनि 5औं दिनमा द्वितीयाको दिन बहिनीको हातबाट टीका लगाएर, पञ्चरङ्गी सप्तरङ्गी टीका लगाएर, अनि बहिनीको प्रेमको लागि आफ्नो कार्यको अभिभार पनि त्यागिदिएका कारणले गर्दा यो यमराजसँग र यमुनासँग जोडिएको कथा पुराणमा आउँछ। त्यसैले यो पञ्चकको नाम हो, यो 5 दिनको पर्वको नाम हो यमपञ्चक। अब यमपञ्चक, तिहार र दीपावलीको अर्थ हामीले संक्षिप्तमा यसरी चर्चा गऱ्यौँ। अब यमपञ्चकमा रहेको जो 5 दिन छ, यो 5 दिनको बडो महत्त्व छ। एक दिनको क्रमशः चर्चा गर्दै जानेछौँ। अब यो पौराणिक दृष्टिकोणले हेर्ने हो भने, शास्त्रीय दृष्टिकोणले हेर्ने हो भने त्यसको आफ्नै महत्त्व छ। सँगसँगै व्यावहारिक दृष्टिकोण र सामाजिक दृष्टिकोणले पनि बडो सुन्दर छ यो पर्व। एक त यो ऋतु कहिले आउँछ? यो पर्व शरद ऋतुमा आउँछ। शरद ऋतु सर्वोत्तम ऋतु हो। कविहरूले वसन्त ऋतुलाई ऋतुराज भनेर चर्चा गरेको पाइन्छ। त्यसैगरी रसिक कविहरूले शरद ऋतुलाई ऋतुरानीको रूपमा व्याख्या गरेको पनि पाइन्छ। हाम्रो नेपालमा लेखनाथ पौड्याल, कवि शिरोमणि लेखनाथ पौड्याल जो हुनुहुन्थ्यो, उहाँले लेख्नुभयो, वर्षा जागरिली दासी, वर्षा जागरिली दासी, धोई पोती लिपि चली, वर्षा जागरिली दासी, धोई पोती लिपि चली, शरद मालिकनी आई, गर्न थाली ढलिमली। वर्षा ऋतुले यस्तो जागरिलो भएर झाडु पोछा गरेर सफा बनाएर वर्षा ऋतु त गइन्, अब मालिकनी बन्दै शरद ऋतु आइन् र ढलिमली। यहाँ साम्राज्ञीको एउटा चित्रण गर्नुहुन्छ, साम्राज्ञीको रूपमा शरद ऋतुलाई व्याख्या गर्नुहुन्छ। वास्तवमा पर्यावरणको दृष्टिकोणले, स्वच्छताको दृष्टिकोणले यो ऋतु बडो सुन्दर ऋतु छ। यो ऋतुमा व्यक्तिको मन त्यसै पनि प्रकृतिको नजिकमा कोही व्यक्ति जान्छ भने, प्रकृतिको सामिप्यमा मानव पुग्छ भने त्यो मानवले बडो आनन्दित महसुस गर्छ। त यो शरद ऋतु यही कारणले पनि हो नेपालीहरूको महान पर्व भनेर दशैँ र तिहारलाई किन लियो? किनकि असोज र कार्तिक यी 2 महिना शरद ऋतुमा पर्छन् र यी दुईवटै पर्व शरद ऋतुगत अन्तर्गतका पर्व हुन्। त्यसैले यसलाई महान चाड भनेर नेपालीहरूले मान्न थाल्यौँ, शरद ऋतु। अब यो ऋतुमा कार्तिक कृष्ण त्रयोदशीको दिन अर्को एउटा पर्व जोडिएको छ। उसरी यमपञ्चक मध्येको त काग तिहार हो। 5 दिनको तिहारलाई त यो प्रथम दिन हो। यो दिन कागको पूजन हुन्छ। अब कागलाई किन पुज्ने, यी यावत चर्चाहरू आउँछन्। शास्त्रीय आधारमा हेर्ने हो भने काग यमराजका दूत हुन्। यमराजलाई हाम्रो सन्देश, नराम्रो खबर नपठाउनु है भनेर 8 दिशा 10 दिशामा छरिएका कागहरूलाई पूजन गरेर, कागलाई बलि प्रदान गरेर, बलि भनेको उपहार, बलि भनेको भेट, बलि भनेको भोजन, कागलाई भोजन प्रदान गरेर, उपहार प्रदान गरेर अनि हाम्रो सकारात्मक सन्देश यमराजसँग पुर्याइदियोस्। किनकि यमराजका दूत काग हुन्, यमराजका दूत कुकुर हुन्। यो मानेमा यमराज धर्मराजसँग जोडिएको पर्व भएकाले पहिलो दिन कागको पूजन गरियो।
अब यो शास्त्रीय दृष्टिकोण, यसलाई व्यवहारिक दृष्टिकोणले पनि हेर्न सक्छौँ। काग मानवले पहिले पहिले सूचना प्रवाहका लागि, मानव जगतले सूचना सन्देश प्रदान आदान प्रदानका लागि कागलाई प्रयोग गरेको पाइन्छ। अहिले पनि ग्रामीण इलाकामा त काग आयो भने, कागले आएर कराउन थाल्यो भने, का गर्न थाल्यो भने अब यसले सकारात्मक सन्देश ल्यायो कि नकारात्मक सन्देश ल्यायो, अझ यहाँसम्म पनि हेर्ने चलन छ। अब त्यो करायो, बसेर कराउन्जेल करायो, करेर उडिसकेपछि कुन दिशातिर उड्यो त्यसले त्यही सन्देश प्रदान गर्यो। दक्षिणतर्फ उडेर गयो भने मृत्युको सन्देश लिएर आयो भन्ने यो मान्यता अझै पनि छ गाउँठाउँमा। त काग जहिले पनि सन्देश प्रदान गर्नको लागि उपयोग गर्दै आएको पक्षी हो। अब पक्षीको कोटीमा कागलाई चाहिँ निकृष्ट पनि मानिन्छ, नराम्रो पनि मानिन्छ। हाँसलाई उच्च स्थान पनि प्रदान गरिन्छ, मयूरलाई उच्च स्थान प्रदान गरिन्छ। अब यो काग पक्षीको पूजन गरेर एक त सनातन धर्मले सारा प्रकृतिको सम्मान गर्यो, किनकि एउटा जनावरको पूजन गर्ने विधान हामीलाई दिएको छ सनातन धर्मले, एउटा कागको पूजन। अब यो व्यवहारिक दृष्टिकोणले हेर्दाखेरि त्यही दिन कार्तिक कृष्ण त्रयोदशीकै दिन अर्को एउटा पर्व जोडिएको छ। देवता र असुर बीच युद्ध द्वन्द्व चलि नै रहन्थ्यो। एकपटक भगवान विष्णुले आज्ञा गर्नुभयो, समुद्रमा अमृत छ, दुवै मिलेर समुद्र मन्थन गर, त्यो अमृत निक्लिसकेपछि मिलेर अमृत पान गर्न पाउनेछौ। त्यसपछि फेरि मृत्यु कसैको हुने छैन, अमर भएपछि त जति लडे पनि खासै ठुलो असर गर्दैन। यो कुरा ठिक लागेर देवता र असुर मिलेर समुद्र मन्थन गरे। समुद्र मन्थन गर्दा यही दिन थियो, कार्तिक कृष्ण त्रयोदशीको दिन थियो। धेरै रत्नहरू निक्लिए, 14 रत्नहरू समुद्र मन्थनबाट निक्लिए। 14औं रत्नको रूपमा, अन्तिम रत्नको रूपमा साक्षात् आयुर्वेदका प्रवर्तक भगवान धन्वन्तरी अमृतको घडा बोकेर आउनुभयो। यो त्रयोदशी थियो, त्यसैले यसलाई धन्वन्तरी त्रयोदशी, धन्वन्तरी जयन्ती भनिन्छ। अब यही धन्वन्तरी भगवानको अवतार भएको दिनलाई नै आज अहिले भारतको केही भागमा र नेपालको पनि मधेसी भागमा, केही भागमा, केही क्षेत्रमा धनतेरसको रूपमा मनाउने चलन छ। यद्यपि धनतेरसको कुनै शास्त्रीय आधार भेटिँदैन। धनतेरस मनाउने यसरी हो, मनाउने विधान यो हो, यो धनतेरसमा यसको पूजन हुन्छ भनेर कुनै शास्त्रीय आधार, ठोस आधार भेटिँदैन। तर कुबेरजीको, किनकि धनका अधिपति कुबेरजी र लक्ष्मीजीको श्रीयन्त्रद्वारा पूजन गर्ने गरेको पाइन्छ। तर धनतेरस भन्दा लाग्छ धन्वन्तरी त्रयोदशी नै अपभ्रंश भएर बिस्तारै कालक्रमले धनतेरसको रूपमा मनाउँदै आएको हुनुपर्छ। यसको अर्को एउटा पक्ष के लिन सकिन्छ भने, के अनुमान लगाउन सकिन्छ भने, समुद्रमा धेरै रत्नहरू छन्। अब यही धनतेरसकै अवसर पारेर घरमा नयाँ भाँडाकुँडा किन्ने, नयाँ रत्नहरू जोड्ने, सुन चाँदी गरगहना किन्ने परम्परा छ। अब यो समुद्रभित्र त अनन्त रत्नहरूको खानी छ। अब त्यो समुद्र मन्थन गरेर रत्नहरू पनि निस्केका थिए, अनि भगवान धन्वन्तरी आउनुभएको थियो। अब त्यही प्रसङ्गलाई जोडेर रत्नहरू जोड्नु, यो गरगहना जोड्नु एउटा सन्दर्भ हुनसक्छ। अब नभए त्यस्तो ठोस कुनै धनतेरसका लागि आधार भेटिँदैन। तर अहिले पनि अब त यो सामाजिक सञ्जालका कारणले पनि धेरै व्यापक भइसकेको छ, सबैतिर धनतेरस मनाउने चलन आइसकेको छ। तर खास यसको दिन चाहिँ भगवान विष्णुले, भगवान नारायणले धन्वन्तरीको रूपमा अमृतको कलश लिएर अवतार लिएर आउनुभएको यो दिन हो, यो कार्तिक कृष्ण त्रयोदशी, जुन दिन काग तिहारको रूपमा हामीले काग पूजा गर्छौँ। अब हामी आउँ दोस्रो दिनमा, यमपञ्चकको दोस्रो दिन कार्तिक कृष्ण चतुर्दशी। यो दिन हामी कुकुर पूजन गर्छौँ। अब यसको पहिले शास्त्रीय मान्यता नै हेरौँ, शास्त्रीय यसको अर्थ के हो त्यही हेरौँ। कुकुर पनि
यमराजका दूत हुन्। अझ दौ स्वानौ श्याम सबलौ वैवस्वत कुलोद्भवौ ताभ्याम अन्नम प्रयच्छामि स्याताम एताम अहिंसकौ रक्षताम पति सर्वदा यी इत्यादि प्रमाणहरू पाइन्छन्। श्याम र सबल नाम गरेका वैवस्वत कुलमा जन्मेका दुईवटा कुकुर छन् जो यमराजका दूत हुन्। तिनीहरू हामी यमराजको मार्गमा जाँदै गर्दा मेरो मार्गमा मेरो पथमा यिनीहरूले रक्षा गरून्, यिनीहरूले मलाई सहायता गरून्, दुःख नदिउन्। यो भावमा कुकुरलाई बलिदान गरियो। फेरि कुकुरलाई बलिको अर्थ कुकुरलाई पूजन गरियो, कुकुरको पूजा गरियो। अब कुकुरलाई यो त शास्त्रीय दृष्टिकोण भयो, यमराजका दूत, धर्मराजका दूत र यो यमपञ्चकको अन्तर्गतमा दूतको पूजन गरेर अन्तिममा यमराजको। फेरि यो सबै पूजाको पद्धति पनि यस्तै हो। भगवान भोलेनाथको पूजा गरियो भने पहिला भगवान भोलेनाथका अन्य परिचरहरूको पूजा गरिन्छ, अन्य परिवारको पूजन गरिन्छ, अनि भगवान भोलेनाथको। भगवान नारायणको पूजन गर्दा पनि पहिले द्वारपाल आदि, जय विजय आदि अन्य पार्षदहरूको पूजन गरिन्छ, अनि बल्ल भगवानको पूजन गरिन्छ। त्यस्तै अब यमराज नै यो यमपञ्चकका मुख्य देवता हुन्, धर्मराज नै। त्यही कारणले गर्दा पहिला यमराजका दूतहरूको पूजन गरेर अनि द्वितीयाको दिन यम र यमुनाको पूजन गर्ने यो शास्त्रीय पद्धति हो। अब कुकुरलाई पूजन गर्ने एउटा दृष्टिकोण यो भयो। अर्को दृष्टिकोण मानवले सबैभन्दा पहिलेदेखि सहायता लिँदै आएको जनावर हो कुकुर, र धेरै इमान्दारी जीव हो कुकुर। आज पनि कुकुरलाई यति धेरै प्रयोग गरेको छ मानवले, सुरक्षा निकायमा त पूर्ण रूपमा कुकुरलाई स्वीकारेको छ। सुरक्षाको दृष्टिकोणमा, चोरीको परीक्षणमा सबैतिर कुकुरलाई गरेको छ। फेरि कुकुर बुद्धिमानी पनि हो र कुकुर इमान्दारी विवेकी जीव पनि हो। व्यक्तिभित्र कुनै योग्यता छ भने, प्राणीभित्र कुनै योग्यता छ भने त्यो जुन प्राणी भए पनि त्यो योग्यतालाई कदर गर्नुपर्छ र त्यसको हामीले प्रयोग गर्छौँ भने त्यसलाई त्यत्तिकै उच्च सम्मान प्रदान गर्नुपर्छ भनेर देखाएको पनि हो यो कुकुर पूजाले। अब यसलाई अन्य विश्लेषकहरूले विश्लेषण गर्ने हो भने त मानव पहिला फिरिङ्गी युगमा थियो, पहिले घुमन्ते युगमा थियो, त्यसको द्योतन काग पूजाले गर्छ। फेरि यो हिंसक युगमा आयो, शिकारी हुन थाल्यो, त्यसको द्योतन कुकुरले गर्छ, इत्यादि इत्यादि लक्षणबाट व्याख्या गरेको पाइन्छ। तर शास्त्रीय आधार यमराजका दूत हुन् र व्यवहारिक दृष्टिकोणले हेर्ने हो भने आज पनि हामीले घर घरमा कुकुरलाई घरको रक्षाका लागि राख्छौँ। कोही व्यक्ति नभए पनि घरमा पप्पी छ भनेर, त्यही कुकुर छ भनेर ढुक्क भएर हामी घर छोडेर हिँड्छौँ। अनि हामीलाई सधैँ सहायता गर्दै आएको जीव हो यो कुकुर। त्यसैले कुकुरलाई सम्मान गरिन्छ, कुकुरलाई पूजन गरिन्छ। यो दोस्रो दिन कुकुर पूजाको कुरा रह्यो। अब यही दोस्रो दिन कार्तिक कृष्ण चतुर्दशीकै दिन अर्को एउटा पनि कथा जोडिएको छ, अर्को एउटा पनि घटना जोडिएको छ। भगवान श्रीकृष्णले एउटा भूमिका पुत्र थिए भौमासुर, उनको अर्को नाम पनि हो नरकासुर। उनले चाहिँ 21,000 कन्याहरू पुर्याएर विवाह गर्छु भनेर ती सबैलाई थुनेर राखेको थियो। अनि 21,000 पुगेका थिएनन्, 16,100 कन्या पुगेका थिए। भगवानले त यसले त बडो उपद्रव गर्दैछ, यसलाई अझै पनि बाँच्न दिने हो भने यसले सारा राज्यलाई नै, पृथ्वीलाई नै यसको नराम्रो प्रभाव पर्छ भनेर भगवान श्रीकृष्णले भौमासुरको वध गर्नुभयो। वध गर्नुभएको दिन यही थियो, कार्तिक कृष्ण चतुर्दशीको दिन थियो। भगवान श्रीकृष्णले नरकासुर यानि भौमासुरलाई वध गर्नुभयो र 16,100 कन्याहरूलाई कारागारबाट मुक्त गराउनुभयो। त्यही कारणले गर्दा यो दिन भगवान विष्णुको विशेष पूजन गरिन्छ। अनि गाउँघरमा त नर्के बगाउने पनि चलन छ। आमाहरूले आफ्नो जलाशयमा गएर यो दिन नर्के बगाउनुहुन्छ, ताकि मैले पनि नरकको मार्गमा जान नपरोस् भनेर यसरी यो चतुर्दशीलाई नरकासुर वध गरेको भएर नरक चतुर्दशी पनि भनिने गरेको पाइन्छ। अब हामी आउँ तेस्रो दिन। अब आयो अमावस्या, कार्तिक कृष्ण अमावस्या, औँसीको दिन। अघि हामीले कथा थोरै चर्चा गऱ्यौँ समुद्र मन्थनको। समुद्र मन्थन गर्ने क्रममा 14 रत्नमध्ये एउटा रत्नको रूपमा भगवती लक्ष्मी पनि आउनुभयो, रमादेवीको रूपमा। भगवती लक्ष्मीको प्रादुर्भाव भयो रमादेवीको रूपमा, र रमादेवी आउनुभएको दिन थियो यही कार्तिक कृष्ण अमावस्या।
त्यही कारणले गर्दा यो दिन लक्ष्मी पूजनको पनि महत्त्व छ। अब लक्ष्मी पूजा लक्ष्मी भगवती रमादेवीको प्राकट्य भएको कारणले गर्दा यो दिनको लक्ष्मी पूजा विशेष महत्त्व छ। उसरी आज मात्रै लक्ष्मी पूजा गर्ने हो त अघि पछि नगर्ने त भन्ने प्रसङ्गहरू आउलान्। लक्ष्मी पूजा अघि पछि पनि गर्ने, आज लक्ष्मीजीको प्रादुर्भाव भएको कारणले गर्दा विशेष ढङ्गले लक्ष्मी पूजा गर्ने यो चलन त हाम्रो नेपाली समाजमा छँदैछ। यद्यपि साँझमा गर्ने चलन छ। यो लक्ष्मी पूजाको महत्त्व यसरी औँसीले द्योतन गर्छ। यो सँगै जोडिएको गौ पूजन। उसरी प्रतिपदाको दिन गाई पूजन गर्ने हो। कहिलेकाहीँ तिथि क्षय हुँदा अमावस्याको दिन गौ पूजन पनि गरेको छ। गाई पूजन भनेको यो चाहिँ कृषि मानवका लागि अपरिहार्य छ। कृषिमा प्रविधि परिवर्तन होला, कृषि प्राविधिक ढङ्गले अगाडि बढ्ला, परिवर्तन होला, परिमार्जन होला, तर कृषि बिना समाज सम्भव छैन। अन्न बिना, अन्नोत्पादन बिना समाज त सम्भव कल्पना गर्न सकिँदैन। र यो कृषि प्रधान देश, हाम्रो देश नेपाल त कृषि प्रधान देश हो। अब यो देशको लागि गौ पूजन सँगै जोडिएको गोरु पूजन, अब यो दुवै संयोजन छ। पहिले यस्तो धन मुद्राको रूपमा धन सङ्ग्रह गर्ने चलन थिएन। त्यतिखेरको धन भनेकै गोधन थियो। गाई जसका धेरै गाई छन् ऊ धनी, हजारौँ गाई लाखौँ गाई पाल्ने। अब यो गाईलाई यति धेरै महत्त्व किन दिने? अब गाईको गोबर पनि पवित्र हुने, गाईको गहुँत पनि पवित्र हुने, गाईको दुध पनि पवित्र हुने, किन भन्दा अब यो एन्टिब्याक्टेरिया नै हो। एक हिसाबले हेर्ने भने गहुँत त आज पनि धेरैतिर यसको विषयमा अनुसन्धान भइसकेको छ। वैज्ञानिकहरूले खोज गर्दै हुनुहुन्छ। ठुला घातक रोगहरूलाई पनि गौमूत्रको अर्कबाट ठिक भएका प्रमाणहरू हामीले देख्न थाल्यौँ, सुन्न थाल्यौँ, बुझ्न थाल्यौँ। गोमूत्रको महत्त्वलाई अहिले विज्ञानले नै पुष्ट गर्दै गयो। त गाईले दिने गोबर, अब हेर्नुहोस् घर चोखो हुँदैन जबसम्म गोबरले लिपिँदैन। गोबरमा पनि त्यो कीटाणुहरूलाई नाश गर्ने क्षमता छ, कीटाणुहरूबाट बचाउँछ। गोबर गहुँत शरीरमा कति धेरै भयानक रोगहरू लाग्दा पनि, घातक रोगहरूसँग पनि लड्ने क्षमता गोमूत्र र दुध दहीले, गाईको दुध दहीले प्रदान गर्छ। पौष्टिक त छँदैछ। यही कारणले पनि वैदिक गाईलाई बडो सम्मान दियो। र अब गाई चर्न जान्थे, गौचरण हुन्थ्यो प्रशस्त। गाई चर्न जाँदा जङ्गलका जडीबुटीहरू सेवन गर्थे, जङ्गलका वनौषधिहरू सेवन गर्थे। र त्यही वनौषधिबाट निक्लिएर आएको गोरस, त्यो गाईबाट निक्लेको गव्य अमृत हुन्थ्यो। त्यसैले हरेक काममा पहिले पञ्चगव्य पान नगरिकन त्यो कार्य यज्ञ शुभारम्भ हुँदैन। सुरुमा पञ्चगव्य खाइन्छ, किनकि शरीरभित्र कुनै नकारात्मक भाव छन्, नकारात्मक ऊर्जा यदि शरीरमा विद्यमान छ भने पनि त्यो नकारात्मक ऊर्जालाई नाश गरिदियोस्, त्यो नकारात्मक भावलाई नाश गरिदियोस् भनेर पहिले पञ्चगव्य पान गरेर अनि बल्ल अधिकारी हुन्छ एउटा अनुष्ठानको लागि, आराधनाको लागि। त्यो विधि हाम्रा ऋषिहरूले हामीलाई प्रशस्त गरिदिनु भयो, मार्गदर्शन गरिदिनु भयो। त गाईको सधैँ महत्त्व रहँदै आयो। अब पशुपालन पनि गर्न थालियो। गाईले हामीलाई दुध दिने, गाईले हामीलाई गहुँत दिने, गाईले हामीलाई गोबर दिने, त्यही गहुँत गोबरको सहाराले हामीले खेती गर्ने। अब गाई त्यो मानेमा पनि पूज्य भइन् व्यावहारिक दृष्टिकोणले। अब शास्त्रीय दृष्टिकोणले त गाईलाई लक्ष्मीकै अवतार मानिएको छ। गाईमा 33 कोटी देवी देवताहरूको वास हुन्छ भनेर मानेको छ। गाईमै सबै देवी देवताहरूको वास छ भनेर मानेको छ। गाई त विश्वकी आमा हुन् भनेर मानेको छ। गाई स्वर्गको सोपान हो भनेर मानिएको छ शास्त्रमा। यो आधारमा पनि हामी वैदिक सनातन धर्मावलम्बीहरूले गाईको पूजन गरिन्छ। अब गाईलाई लक्ष्मीकै रूपमा लिएको भएर पनि लक्ष्मी पूजाको दिन गाईको पूजन गरिन्छ। अब प्रतिपदाको दिन गोरु पूजन पनि गरिन्छ, गोवर्धन पूजन पनि गरिन्छ। गाईले त दुध दियो, गोबर दियो। अब क्षेत्रकर्षण गर्नु पर्यो, खेतबारी खन्नु पर्यो, जोत्नु पर्यो। अब अहिले उपकरणमा विकास भयो, अहिले
साधनहरू आए, साधन र स्रोत बढ्दै गए। तर जतिखेर प्रारम्भ बिन्दु थियो, जतिखेर कृषिको प्रारम्भ भएको थियो, कृषि बिना त समाज सम्भव थिएन, तर कृषि औजार बिना, कृषि उपकरण बिना पनि समाज सम्भव थियो। त्यतिखेर एकमात्र उपकरण थियो गोरु। त्यसैलाई हलोबाट खेतबारी जोतेर उत्पादन गरेर जीविकोपार्जन गरिन्थ्यो, समाजको व्यवस्था चलाइन्थ्यो। त गोरुलाई पनि सधैँ मानवले प्रयोग गर्दै आएको छ। कति देवतालाई मात्रै पुज्ने, कति देवीहरूलाई मात्रै पुज्ने, हामीले जसलाई प्रयोग गर्दै आएका छौँ ती हाम्रा प्रत्यक्ष देवता हुन्। हाम्रो नियमित जीवनका सहभागी, सहयात्री, नियमित जीवनका सहयात्री जो छन्, सहयोगी जो छन्, तिनीहरू पनि देवता हुन्। तिनीहरूलाई पनि पूजन गर्नुपर्छ भनेर हामीलाई यो विशाल उदात्त भावना प्रदान गर्ने सनातन धर्मको यो परम्परा हो। गोरुलाई प्रयोग गरेर खेतबारी जोतिन्थ्यो, खेतबारी कर्षण गरिन्थ्यो। त्यही कारणले गोवर्धन पूजन गरिन्थ्यो। गोरु पूजन गरेर त्यो दिन गोरुलाई पनि विश्राम गर्ने र गोरुको उच्च सम्मान गर्ने। अब त्यही दिन गोवर्धन पूजन पनि गरिन्छ। गोवर्धन पूजन भनेको चाहिँ पर्यावरणप्रति व्यक्ति सधैँ सजग रहनुपर्छ, यो यसको मूल सन्देश हो। भगवान श्रीकृष्ण विश्वलाई यही सन्देश दिँदै हुनुहुन्छ। हेर, भगवान जम्मा 11 वर्ष ब्रजमा बस्नुभयो, वृन्दावनमा बस्नुभयो, त्यसपछि मथुरा आउनुभयो, त्यसपछि कंसका वधहरूका कथा आउँछन् पुराणमा। तर जबसम्म ब्रजमण्डलमा बस्नुभयो, छोटो समयमा सबैतिरको प्रदूषणलाई नामेट गर्दै जानुभयो। जस्तै पहिले त वायुमा थोरै पृथ्वी तत्त्वको पञ्चतत्त्वलाई नै शुद्धि गर्नु भगवानले। पृथ्वी तत्त्वलाई शुद्धि गर्नुभयो मृत्तिका सेवन गरेर। जल तत्त्वको कसरी शुद्धि गर्नुभयो? यमुनाजीको तटमा, यमुनाजीको नजिकै एउटा कुण्ड थियो। त्यो कुण्डमा एउटा कालीय नाम गरेको विशालु नाग थियो। त्यो नागले यति विषाक्त जल बनाएको थियो, यमुनाजीको जल पतन्त्यु परिगा खगा भनेको छ। त्यो यमुनाजीको जलभन्दा माथिबाट उड्ने चराचुरुङ्गीहरू पनि त्यो विषको प्रभावले गर्दा झर्थे अरे, खस्थे अरे। त त्यस्तो विषाक्त जललाई भगवान श्यामसुन्दरले त्यो कालिया नागलाई त्यो सरोवरबाट निकालेर, किनकि मथुराको त स्रोत नै यमुनाजी, वृन्दावनको त आधार नै जलस्रोत नै यमुनाजी हुनुहुन्थ्यो। अब यमुना नै विषाक्त भएपछि यति धेरै गोवंशलाई पालन गर्ने, कृषिकर्म गर्ने गोपाल वंशीका लागि त अब जलस्रोत नै नभएपछि त, जलस्रोत नै बिग्रिएपछि त बडो सङ्कट आउँदै थियो। बरु जललाई शुद्धि गर्नुपर्छ, जल तत्त्वलाई जहिले पनि संशोधन गर्नुपर्छ भनेर कालिया नागलाई रमणद्वीपमा पठाउनु भयो अनि त्यो जल तत्त्वलाई शुद्धि गर्नुभयो। फेरि आकाश तत्त्वलाई शुद्धि गर्नुभयो। त्यो चाहिँ सकटासुरलाई उद्धार गरेर, सकटासुर नै आकाश तत्त्वको रूपमा थियो, त्यसलाई उद्धार गर्नुभयो। अनि वायु तत्त्वलाई शुद्धि गर्नुभयो तृणावर्तको रूपमा। एउटा असुर थियो, त्यो नै वायुको रूप लिएर आएको थियो। वायुको असुर भनेको वायुको विकार, वायुको प्रदूषण, र यसलाई पनि भगवानले सानै उमेरमा स्वच्छ बनाउनु भयो, वायुको प्रदूषणलाई पनि। अनि अन्तिममा इन्द्रको पूजन गर्ने त्यहाँ लोकको परम्परा थियो। यो त हाम्रो कुल पूजा हो। हरेक वर्ष इन्द्रलाई पूजा नगर्ने हो भने हामी कृषिमुखी जीवन भएका हाम्रो लागि त इन्द्र नै देवता हुन्। समयमा इन्द्रले वर्षा गर्दैनन् भने हाम्रो खेती उब्जनी हुँदैन। फेरि समयमा वर्षा भएन भने जङ्गलमा घाँस पलाउँदैनन्, स्याउला पलाउँदैनन्। फेरि हाम्रा गाईले के खान्छन्? हाम्रो लागि त इन्द्र सर्वोपरि देवता हुन्। त्यसैले हामीले हरेक वर्ष इन्द्रको पूजन गर्छौँ भनेर सबैले इन्द्रको पूजन गर्न तयार गर्नुभएको थियो। भगवान श्यामसुन्दरले भनिदिनु भयो, छोडिदिनुहोस् इन्द्रको पूजन गर्न। हाम्रा लागि त प्रत्यक्ष देवता पो यी देवता हुन्। हेर्नुहोस् त गिरिराज गोवर्धनले हामीलाई गौचरणको लागि भूमि दिएको छ। गोवर्धनले हामीलाई घाँस, स्याउला, जल, यमुनाजीले जल प्रदान गर्नुभएको छ। गोवर्धनका छहराहरूले हामीलाई जल प्रदान गरेका छन्। हाम्रा लागि त प्रत्यक्ष देवता नै गोवर्धन हुन्, प्रत्यक्ष देवता नै यी गाई हुन्, प्रत्यक्ष देवता नै यमुना हुन्। त्यसैले यिनको पूजन गरौँ भनेर इन्द्रको नियमित चल्दै आएको आराधनालाई बन्द गरेर गोवर्धनको पूजन गराउनु भयो। यसको यही नै अर्थ हो, हामी जहिले पनि प्रकृति संरक्षणमा तत्पर रहनुपर्छ, पर्यावरण संरक्षणमा तत्पर रहनुपर्छ। अब त बडो सङ्कटको अवस्था आइसक्यो।
अब हामी हरेक मानव, हरेक व्यक्ति प्रकृति संरक्षणमा, पर्यावरण संरक्षणमा हामीले त्यत्तिकै भूमिका वहन नगर्ने हो भने, हामी हरेक व्यक्तिले नसोच्ने हो भने अब पृथ्वीको आयु पनि त्यति लामो होला जस्तो देखिँदैन। यसै गरी नै पर्यावरणप्रति व्यक्ति असंवेदनशील हुँदै जाने हो भने छिट्टै हामीले यो संसारमा नराम्रो स्वरूप देख्नुपर्ने हुन्छ। त्यसैले यही सन्देश प्रदान गर्नुहुन्छ भगवान श्याम सुन्दरले र त्यही परम्परालाई गोवर्धन पूजा भनेर अहिलेसम्म पनि गर्दै आउने चलन छ। गोवर्धन पूजा केवल गोबरको गोवर्धन पर्वत बनाएर पूजन त गर्छौँ, तर गोवर्धन पूजा तब मात्रै सफल हुन्छ जब हामीले पर्वतका नाङ्गा पर्वतहरूमा वृक्षारोपण गर्छौँ। एउटा रुख हामीले काट्यौँ भने कमसेकम 4वटा रुख हामीले रोप्न सक्छौँ आफ्नो तर्फबाट, अनि तब मात्रै यो गोवर्धन पूजा सार्थक हुन्छ। यो त वृक्षको लागि मात्रै होइन, त्यत्तिकै जल सम्पदा पनि त्यत्तिकै संरक्षण गर्न यो आवश्यक छ। आज त काठमाडौँ उपत्यकाका अधिकांश नदीहरू भन्न सकिँदैन, बागमतीको के हाल छ, विष्णुमतीको के हाल छ। र यसै गरी जल स्रोतलाई, पर्यावरणलाई हामीले लत्याउने हो भने हाम्रो अवस्था पनि भन्न नसक्ने अवस्थामा पुग्छौँ हामी पनि। त्यसैले यो सबैप्रति, पर्यावरणप्रतिको सजगतालाई पनि यो गोवर्धन पूजाले सन्देश दिएको छ। गोवर्धन पूजन भगवान श्याम सुन्दरले गराउनु भएको थियो। त्यसै गरी अहिले पनि गोरु पूजन गर्ने चलन छ, गोवर्धन पूजन गर्ने चलन छ, गाईको पूजा गर्ने चलन छ। अब यही दिन कार्तिक कृष्ण प्रतिपदा, शुक्ल प्रतिपदा, यही दिन नेपाली सम्वतको पनि प्रवर्धन हुन्छ। नेपाली सम्वतको प्रवर्धन हुन्छ। विशेष यो चाहिँ नेवारी परम्परामा चलाउने, नेवारी परम्परामा मान्ने पर्व मानिन्छ। अब यो दिन नेवारी समाजमा चाहिँ, अब हाम्रो नेपाल त बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। यहाँ त अनेकतामा एकता हुन जरुरी छ। यहाँ विविधता छ, धेरै जात छन्, धेरै जाति छन्, धेरै धर्म छन्, धेरै भाषी छन्। सबैको संयुक्त स्वरूप नै एउटा सुन्दर बगैँचा हो। बगैँचा तब मात्रै त्यो बगैँचा सुन्दर हुन्छ। एउटै थरीका फुल फुले भने त्यो बगैँचाको सुन्दरता पनि त्यति रहँदैन जति विभिन्न किसिमका प्रजातिका फुलहरू एउटै बगैँचामा सुन्दर ढङ्गले फुल्छन्, त्यो बगैँचा त्यति सुन्दर हुन्छ। त्यसैले यो नेपाल यस्तो साझा फुलबारी हो। यहाँ धेरै जाति छन्, धेरै भाषा छन्, धेरै धर्म छन्, धेरै वर्ण छन्। यी सबैमा सद्भाव उत्तिकै रहन जरुरी छ। त यहाँ नेवार समाजमा, नेवार सम्प्रदायमा यो दिन महपूजा भनेर मनाउने चलन छ। महपूजाको अर्थ हो आफ्नो पूजा। आफ्नो पूजा नेपाली भाषामा भनौँ, संस्कृतमा भन्दा त आत्मपूजा। आत्म शब्द र शरीर शब्दले थोरै भेद गर्छ संस्कृतलाई। शरीर यो पार्थिव शरीर हो, यो पाञ्चभौतिक शरीर हो। एक दिन यो पञ्चभूतमै, पञ्चमहाभूतमै विलीन भएर जान्छ। तर आत्मा भने क्षणभङ्गुर छैन, नाशवान छैन। यो त नजायते म्रियते वा कदाचित् नायम भूत्वा भविता वा न भूय। यो त न कहिले जन्मन्छ न कहिले मर्छ। र यो तन्त्र साधनासँग जोडिएको पर्व हो। नेवार समाजमा जो मनाइन्छ महपूजा भनेर, यो आत्मपूजा हो र यो तन्त्र साधनासँग जोडिएको छ। यसको आफ्नै विधान पनि छ। त्यो पनि यही प्रतिपदाकै दिन मनाउने चलन छ र प्रतिपदाकै दिन नेपाल सम्वत पनि प्रवर्धन हुन्छ। अब हामी आयौँ यमद्वितीया, भाइटिका। पशुहरूको पूजन गर्दै गर्दै आयौँ। अब हामी सामाजिक हौँ। हामीले हाम्रो लागि तिनीहरूको प्रयोग गरेका थियौँ। अब ती सबैको पूजन गरिसकेपछि भाइ पूजन गर्छौँ अनि मानवको पूजन गर्छौँ। दिदीबहिनीले दाजुभाइसँग दीर्घायुको कामना गर्दै सप्तरङ्गी टिका लगाएर, पहिले त धर्मराजको पूजन गरिन्छ, धर्मराजकी बहिनी यमुनाको पूजन गरिन्छ, अष्टचिरञ्जीवीको पूजन गरिन्छ। अनि त्यहाँ प्रार्थना छ, दाजुले बहिनीको लागि प्रार्थना गर्ने, हे यमराज, हे धर्मराज, मेरो बहिनीको, दाजुभाइले दिदीबहिनीको लागि मेरो दाजुबहिनी दिदीबहिनीहरूको आयु लामो होस्, उनीहरूको आरोग्यताको कामना गर्ने। त्यस्तै दिदीबहिनीले पनि दाजुभाइको कामना गर्ने, प्रार्थना गर्ने। अनि पूजन गरिसकेपछि त्यही प्रसाद अनि दिदीबहिनीको हातबाट दाजुभाइले
सप्तरङ्गीको रूपमा अथवा पञ्चरङ्गीको रूपमा, निर्णय सिन्धु आदि ग्रन्थहरूले पञ्चरङ्ग लगाउनु भनेर भनेको पाइन्छ। अब त्यसको पनि त्यत्तिकै वैज्ञानिक महत्त्व छ। पञ्चरङ्ग नै किन टीका लगाउने, 7 रङ नै किन टीका लगाउने? विशेष गरेर यो चाहिँ समाजमा त अब हामी टीका लगाउँछौँ, एकछिन फोटो खिच्छौँ, फेरि सञ्जालमा भाइरल बनाउँछौँ, सकि नै हाल्छ, हाम्रो त्यति धेरै ध्यान दिएका हुँदैनौँ। तर यो चक्र साधनासँग, योग साधनासँग अथवा सूर्य साधनासँग, सबैसँग जोडिएका, धेरै साधनासँग जोडिएको पद्धति हो यो टीका निधारमा। अब यो त आज्ञा चक्र हो, यहाँ निधारमा नै टीको लगाइन्छ। फेरि त्यो टीको ठाडै किन लगाउने? त्यसलाई ऊर्ध्व पुण्ड्र भन्छ। किनकि आत्माको गति जहिले पनि ऊर्ध्वगामी नै हो। आत्मा जहिले पनि आत्मोन्नतिको लागि ऊर्ध्वगमन नै गर्नुपर्दछ। जसरी ज्योतिको गति मास्तिरै हुन्छ, बलेको दीप मास्तिरै फर्कन्छ, दीपको गति जसरी मास्तिर हुन्छ, ज्ञानको गति जसरी मास्तिर हुन्छ, त्यसै गरी जीवात्माको पनि गति ऊर्ध्वगमन नै गर्नु हो। त्यसैको लक्षणाको रूपमा पनि तिलकलाई ऊर्ध्व फर्काएर, मास्तिर फर्काएर लगाइन्छ। त्यो पनि सबै शरीरको सबै चक्रहरूको यो केन्द्रबिन्दु हो, यो निर्देशक हो। त्यसैले यहाँ आज्ञा चक्रमा नै यो पञ्चरङ्गी टीका लगाइन्छ। 5 रङमा पनि अब पञ्चमहाभूतबाट बनेको शरीर पनि हो यो। पृथ्वी, जल, तेज, वायु, आकाश छन्। अब यही चिजबाट बनेको भएर तिनीहरूकै प्रतीकको रूपमा पनि पृथ्वीको प्रतीकको रूपमा पहेँलो रङ, जलको प्रतीकको रूपमा जल सेतो हुन्छ, स्वच्छ हुन्छ, त सेतो रङ। तेज, पृथ्वी, जल, तेज, तेज अब अग्नि, अग्निको वर्ण नै रातो हो। पृथ्वी, जल, तेज, वायु, वायुको फेरि हरियो, अनि पृथ्वी, जल, तेज, वायु, आकाश, आकाशको नीलो। यसरी पञ्चरङ अथवा सप्तरङ, 7 चक्रलाई केन्द्रबिन्दुमा राखेर 7वटा चक्रका रङ अनुसार लगाउने रङ सप्तरङ्गी, पञ्चमहाभूतको प्रतीकको रूपमा लगाउने रङ पञ्चरङ्गी। अब यसरी टीका लगाउने चलन छ। दिदी बहिनीहरूले दाजुभाइको आयु, आरोग्य, अभिवृद्धिको लागि भनेर यो टीका लगाइन्छ, प्रार्थना गरिन्छ। मखमली माला, जसरी मखमली मालाले आफ्नो धर्मलाई छोड्दैन, जसरी मखमली फुलले आफ्नो स्वभावलाई त्याग्दैन, जसरी मखमली फुल कहिले ओइलाउँदैन, त्यसै गरी मेरो दाजुभाइको जीवन कहिले नओइलाओस्, सधैँ मेरो दाजुभाइको जीवन मौलाओस्। आध्यात्मिक रूपमा, भौतिक रूपमा, वैचारिक रूपमा, सर्वतोभावमा मेरो दाजुभाइको जीवन जहिले पनि समुन्नत होस् भनेर यो स्नेह र सद्भाव बाँड्ने पर्व हो। र यही दिन यमराज र यमुनाको पूजन हुने कुरा त हामीले बुझि नै हाल्यौँ। यमपञ्चक भएको भएर यो यमपञ्चकका मुख्य देवता पनि धर्मराज नै हुन्। नेपालमा अब हामी थोरै प्रसङ्गमा बुझौँ। नेपालमा मात्रै यो यमपञ्चकमा नेपालको मौलिक संस्कृति भनौँ देउसी भैलो नितान्त मौलिक हो। यद्यपि आधार पुराणसँग लिइन्छ यदाकदा, तर नितान्त मौलिक आधार हो। जस्तै नारीहरूले भैली खेल्ने चलन अनि पुरुषहरूले देउसी खेल्ने चलन। अब यहाँ केही शङ्काहरू पनि उठ्छन्, केही प्रश्नहरू पनि उठ्छन्। यदि कथा के आउँछ भने यहाँ पुराणमा जो पौराणिक कथा छ एउटा, बलि राजाले हामी त्यसै आएनौँ, बलि राजाले पठाए भनेर देउसी खेल्ने पनि चलन छ, भैलोमा पनि यो भन्ने चलन छ। अब पुराणमा एउटा कथा आउँछ, दितिका पुत्र दैत्य बलि, दैत्यराज बलि, उनको राज्य थियो। अदिति माताले तपस्या गरेर पुत्रको रूपमा वामन भगवानलाई पाइसकेपछि वामन भगवानले गएर माग्नुहुन्छ दैत्यबाट त्यो राज्य, पृथ्वीको राज्य, अनि देवताहरूलाई प्रदान गर्नको लागि माग्न जानुहुन्छ याचक बनेर, ब्राह्मण बनेर। त्यो माग्न जाँदा त्यहाँ प्रतिज्ञा गर्छन् बलिले, हे ब्राह्मणदेव, ब्राह्मणदेवले माग्दै भगवानले 3 पाउ जमिन माग्नु भएको हुन्छ। अब 3 पाउ दिनु त मेरो लाजको कुरा हो भनेर बलिले भन्छन्। त्यागको कुरा गर्नुहुन्छ भगवानले पनि त्यहाँ। अब हजुर जतिको दानी कोही छैन भने म जतिको त्यागी पनि कोही छैन, त्यसैले मलाई त के नै आवश्यक छ र म सानो छु, मलाई 3 पाउ पृथ्वी दिनु भनेर त्यहाँ मिठो शब्दमा, मिठो लयमा भन्नुहुन्छ। अब उनले त सङ्कल्प गरेर म 3 पाउ पृथ्वी दिन्छु भनिहाले बलिले। तर भगवानले अब सङ्कल्प छोड्ने बित्तिकै, मैले दिन्छु भन्ने बित्तिकै सानो वामन अवतार त त्रिविक्रम अवतारको रूपमा विराट बनाउँदै जानुभयो। अब त 1 पाउले भूर्भुवः स्वः मह जन तप
सत्यलोकलाई नाप दिनुभयो, अर्को पाउले अतल वितल सुतल तलातल र सातल महातल र पाताललाई नाप दिनुभयो। अब त तेस्रो पाउ कहाँ राख्ने, कहाँ राखौँ बाबु, मलाई त 3 पाउ पृथ्वी दिन्छु भनेर प्रतिज्ञा गरेका थियो भन्दा पदम तृतीयम कुरु शीर्षणिमे निजम। भगवान् मैले अहिलेसम्म त धन्न सकेको हुँ, धनवान त म सिँगै छु। धन ठुलो कि धनी ठुलो, अब धन सकिएर के भएर म त छु, तेस्रो पाउ मेरो शिरमा राख्नुहोस्। देउशिरै, अब थोरै सन्दर्भ मिल्छ यहाँ। अब केमा राखौँ तेस्रो पाउ भनेर भगवान्ले भन्नुभयो। सबैले भने देउशिरै। अब राजालाई शिर नै दिनु उचित छ। ओहो राजाले त शिर नै दिए, अब यसको प्रचार गर्नु पर्यो भनेर बलिराजाले चाहिँ आफ्नो प्रतिज्ञा पुरा गर्नको लागि शिरै दिए। अनि देउशिरे भनेर मेरो प्रचार गर भनेर पठाउनु भयो। अनि यसरी चाहिँ हामी बलिराजाले पठाएर आएको भन्ने चलन छ। यद्यपि यो चलन यदि हुन्थ्यो भने, यद्यपि यस्तो पौराणिक कथासँग जोडिएकै देउसी भैलो हुन्थ्यो भने कुनै न कुनै माध्यमबाट, कुनै न कुनै पद्धतिबाट भारतमा पनि यो पर्व मनाइन्थ्यो। यसै गरी जस्तो भारतमा पनि के छ भने पर्वहरू त सबै मनाइन्छ, थोरै विधान फरक होला, किनकि बिचबिचमा लामो समयमा परचक्रीहरूले त्यहाँ अतिक्रमण गरेर लामो समयसम्म उपनिवेश भएर पनि बस्नु पर्यो। बेलायतको उपनिवेश भएर पनि भारत बस्नु पर्यो। त्यहाँ मुगलको पनि आक्रमण भयो, फेरि अङ्ग्रेजहरूको पनि आक्रमण भयो। त्यहाँ लामो समयसम्म उपनिवेशको रूपमा रहेको भारत भएको कारणले गर्दा त्यहाँको यद्यपि पर्वहरू मनाउने पद्धति थोरै फरक हुन्छन्, तर छन चाहिँ सबै पर्वहरूलाई मनाइन्छ। यदि बलिराजाले नै पठाएको यो कथालाई जोडेर देउसी खेल्ने चलन थियो भने त्यहाँ पनि कुनै न कुनै माध्यमबाट खेलिन्थ्यो। नेपालमा इतिहासविदहरूले चाहिँ के भन्नुहुन्छ भने यी बलिराजा ती बलिराजा होइनन्, पौराणिक बलि होइनन्। यी त आजभन्दा लगभग 11औं शताब्दीका पश्चिम कर्णाली प्रदेश त्यतिखेरका पश्चिमका राजा, जुम्लाका राजा बलि थिए। बलि नाम गरेका राजा थिए 11औं शताब्दीमा, जसले जुम्लामा त्यतिखेरको कर्णाली प्रदेशको राजधानी भनेर खलङ्गा बजारलाई चाहिँ बनाएका थिए। ती बलिराजाले के भने त्यो बेला त्यहाँको परिवेश कस्तो थियो भने समाजमा चाहिँ मेरो सन्तान जन्मेनन् भने भगवानसँग देवताहरूसँग माग्ने, मलाई सन्तान दिनुहोस्, सन्तान जन्मेपछि म एउटा छोरो एउटा सन्तान चढाउँछु भन्ने। अब सन्तान एउटै मात्रै जन्मियो भने अर्काको किनेर चढाइदिने, छोरा चढाउने छोरी चढाउने। अब धेरै सन्तान जन्मियो भने तिनै मध्येबाट एउटा सन्तान देवतालाई समर्पण गरिदिने। अब तिनीहरू हुन्थे देवदास र देवदासी। अनि देवदास र देवदासीहरूको समूह हुन्थ्यो। अब तिनीहरूले कसरी जीविका चलाउने? अब सन्तान हुनेले त दिन्थे, नहुनेले किनेर भए पनि देवतालाई छोडिदिनु पर्यो, एउटा मात्रै सन्तान जन्मियो भने। त्यस्ता सन्तानको लागि ती छोडिएका देवता र देवदास र देवदासीहरूका लागि राजाले जाऊ गएर मागेर लिएर आउने गर, मागेर खाऊ भन्नु। अब देवदासीहरू जान्थे, भैली भन्थे, भैली खेल्थे। अब इकारान्त शब्द पनि छ, थोरै स्त्रीलिङ्गसँग जोड्दो मिल्दोजुल्दो पनि भयो। ती देवदासीहरूले भैली खेलेर माग्ने, भिक्षाटन गर्ने, अनि देवदासहरूले देउसी खेलेर माग्ने हो। हामी त्यसै आएनौँ, बलिराजाले पठाए। यो बलि चाहिँ यिनै हाम्रै नेपालका 11औं शताब्दीका बलि हुन्। सपाद लक्ष्य खच देशको अवसानपछि आएका पश्चिमको जुम्लामा उदय भएका बलि हुन्। तिनले चाहिँ पठाएको हो भनेर पनि इतिहासविदहरूको, इतिहासकारहरूको भनाइ छ। त्यसैले यो देउसी भैलो चाहिँ नितान्त नेपाली मौलिक संस्कृति हो। यो सबै संस्कृति मिल्दोजुल्दो छ। भारतमा होली मनाउने त्यसै गरी, होलिका दहन त्यसै गरी हुन्छ, रावण वध त्यसै गरी हुन्छ, अन्य जनै पूर्णिमा, अरू धेरै चिज मनाइन्छ, सबै चिज मनाइन्छ, दीपावली, लक्ष्मी पूजा। तर देउसी भैलोको प्रसङ्ग त्यहाँ पनि आउँदैन। त्यसैले यो चाहिँ नेपाली मौलिक संस्कृति हो। यसमा नेपाली इतिहास पनि जोडिएको छ भन्ने इतिहासविदहरूको भनाइ छ भने पौराणिक कथा पनि यहाँ यसमा मिल्दोजुल्दो छ। यो देउसी भैलो पनि यो यमपञ्चकभित्रको एउटा सुन्दर, सबैलाई आनन्द दिने, मनोरञ्जन दिने एउटा संस्कृतिको रूपमा विकास भएको छ। र यो नै यमपञ्चकको समग्र रूप हो। हामीसँग समयको अभावले गर्दा हामीले संक्षिप्त वर्णन गऱ्यौँ। अब यो तिहार सबैका लागि भ्रातृत्वको सद्भाव बढेर जाओस् सबैसँग। यो नै यमपञ्चकको ठुलो भूमिका हुनेछ। साथमा व्यक्ति जहाँ भए पनि नेपालमा त दसैँ तिहारको लागि भनेर व्यक्ति जहाँ भए पनि आफ्नो घरमा आइपुग्ने, यो शरद ऋतु आफ्ना इष्टमित्रहरू सबै जम्मा हुने। शरद ऋतुलाई त फेरि महात्माहरूले त ऋतुनाम मधुमाधवौ
भनेर मधुमाधव हो भनेर भगवानले भन्नुहुन्छ। ऋतुहरूमा म बसन्त ऋतु हुँ भनेर भगवान श्याम सुन्दरले बताउनुहुन्छ, कृष्णले बताउनुहुन्छ। अब कृष्णलाई बसन्त ऋतुको रूपमा मानेर केही रसिक महात्माहरूले, सन्तहरूले राधा रानी चाहिँ शरद ऋतुको रूपमा राधा रानीलाई व्याख्या गरेको पनि पाइन्छ। बसन्त र शरद ऋतुको यो संयोजन पनि छ। शारदीय यो नवरात्र पनि हामीले भर्खर मनाएर गयौँ र यो शारदीय यमपञ्चकलाई पनि बडो हर्षोल्लासका साथ नेपाली समाजमा मनाउँदै आइएको छ। यिनै यमपञ्चकको विशेष चर्चाका साथ फेरि पनि नजिकमा आउँदै गरेको छठ पर्व, जो नेपालमा त विशेष भौगोलिक हिसाबले तराई क्षेत्रमा मात्रै मनाउने चलन छ। यो छठ पर्व र 2077 सालको यो शुभ दीपावली यमपञ्चक तिहारको उपलक्ष्यमा फेरि पनि सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। जो स्वदेश विदेशमा, जो घरमा हुनुहुन्छ, जो घरमा आएर बस्नुभएको छ, घरमा आएर चाड मनाउँदै हुनुहुन्छ, हजुरहरू पनि सजग हुनुहोस्। यतिखेर त कोभिड-19 को यो महामारी बडो विश्वभरि नै फैलिरहेको अवस्था छ। सकेसम्म सहज भएर, सजग भएर आफ्नै घरमा आफ्नै स्वास्थ्य सुरक्षाका मापदण्डहरूलाई अपनाएर हामीले पर्व मनाउनेछौँ। यहाँहरू सबैको यो दीपावली पर्व दीपोत्सव नै रहोस्, अज्ञानको अन्धकार हटेर जाओस्, ज्ञानको ज्योति सबैको हृदयमा बलोस् र शिक्षाको ज्योति पनि राष्ट्रमा बलोस्। सबैमा हार्दिक मङ्गलमय शुभकामना।